नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजन। म विष्णु चौधरीको साथमा कार्यक्रम कृषि क्रान्ति। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हाम्रो यस राष्ट्रिय कृषक समूह महासङ्घका जिल्ला सचिव श्री नारायण प्रसाद शर्माज्यू। उहाँलाई मैले स्टुडियोमा स्वागत गरेँ है त। यहाँलाई स्वागत छ। धन्यवाद। के छ हालखबर? ठिकै छ। अनि यो हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ भनेको के हो? यो हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ भनेको यो नेपाल सरकारले कृषि कार्यालय र पशु कार्यालय मार्फत गठन गरेका समूहहरू, विधिवत रूपमा गठन भएका समूहहरूलाई सदस्य बनाएर उनीहरूको एउटा छाता सङ्गठनको रूपमा गठन भएको, विधिवत रूपमा गठन भएको यो एउटा चाहिँ सङ्गठन हो कृषक समूह महासङ्घ भनेको समूह। अनि यो कृषक समूह महासङ्घले के कार्य गर्छ त? यसले यो विशुद्ध एउटा सामाजिक संस्था हो हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि कृषकहरूका हक हितका विषयमा र उनीहरूले भोग्नु परेका समस्याका विषयमा र कृषिका समस्याका विषयमा यसले आवाज उठाउँछ र कृषि विकासका विषयमा पनि यसले आवाज उठाउँछ र कृषिका विषयमा हुने गरेका सकारात्मक तथा नकारात्मक सम्पूर्ण पक्षहरूको यसले चाहिँ वकालत गर्दछ र सकारात्मक पक्षहरूलाई चाहिँ यसले प्रमोसन गर्दछ र कृषिमा भित्रिएका विसङ्गति विकृति जस्ता कुराहरूलाई यसले चाहिँ कृषिबाट कसरी अलग गर्ने भन्ने विषयमा पनि यसले आफ्नो चाहिँ कार्यक्षेत्रभित्र राखेर त्यस्ता विषयहरूमा पनि आवाज उठाउँछ। कृषिका समस्याहरू अहिले यो तपाईहरूले यो जुन महासङ्घ सञ्चालन गरिसकेपछि कृषिका विषयमा उठेका समस्याहरू हैन, सरकारले कतिको सम्बोधन गरे जस्तो यहाँलाई लाग्छ? अब हामीले विविध खालका कृषिका सवालहरूलाई हामीले उठाएका छौँ हैन, र हाम्रो महासङ्घ यो जिल्ला तहमा मात्रै नभएर स्थानीय वडादेखि केन्द्रसम्म छ। हामीले वडा स्तरको सङ्गठनहरूले वडा स्तरमा आफ्ना गतिविधिहरू सञ्चालन गरेका छन्। गाउँपालिका स्तरीय सङ्गठनले गाउँपालिका स्तरीयमा चाहिँ आफ्ना गतिविधिहरू बढाएका छन्। जिल्ला स्तरीय महासङ्घले जिल्लाभरिलाई समेटेको छ र यसै गरी प्रदेश र सङ्घीय समितिहरू छन् हाम्रा, तिनले चाहिँ आफ्ना सम्बन्धित सरकारहरू समक्ष कृषिका नीति नियमहरूका विषयमा लबिङ गरिरहेको छ र कृषिका जो नयाँ नीति नियमहरू बन्दछन् ती नीति नियमहरू किसानमुखी हुनु पर्यो भन्ने चाहिँ हाम्रो आवाज छ र हामीले बेला बेलामा चाहिँ यो सरकारहरूलाई घचघच्याउने काम पनि गरिरहेका छौँ र धेरै कुराहरू सम्बोधन पनि भएका छन् र केही कुराहरू सम्बोधन हुन सकिरहेका छैनन् र ती सम्बोधन भएका कुराहरूलाई हामीले सकारात्मक रूपमा लिएका छौँ सरकारका गतिविधिहरूलाई भने केही हाम्रा मागहरूलाई सरकारले सम्बोधन गरिरहेको छैन र ती जो सवालहरूमा सरकारको ध्यान पुगेको छैन त्यस्ता सवालहरूलाई हामीले निरन्तर रूपमा सरकारका सबै सरकारहरूलाई घचघच्याइरहेका छौँ र हामी किसान मैत्री नीति नियम बनाउन हामी बाध्य बनाउनेछौँ। हजुरको भनाइमा नेपालको कृषि नीति कृषि मैत्री छैन भन्ने हो? एकदमै किसान मैत्री नीति छैन। अहिलेको कृषि नीति भनेको सर्वसाधारण हैन, जो वास्तविक किसान हो जसले गरी खान्छ उनीहरूको पहुँचमा छैन, उनीहरूको अनुकूलको छैन र अहिले के भइरहेछ भन्दाखेरि जो किसान अहिले नेपाल सरकारले कृषिमा पनि थुप्रै लगानी गरेको छ तर त्यो लगानी बालुवामा पानी हाले जस्तो भइरहेछ। कसरी भन्नु होला भने तपाईको यो जुन सरकारले दिएका विभिन्न किसानका नाममा दिएका चाहिँ अनुदानका कार्यक्रमहरू भए, किसानका नाममा दिएका विभिन्न कार्यक्रमहरू भए,
ती सबै चाहिने वास्तविक किसानसम्म पुगेका छैनन् र त्यो बिचमै चाहिँ के भइरहेछ भन्दाखेरि बिचमै त्यो डिभाइड भइरहेछ। वास्तविक किसान कहाँ जति जानुपर्ने त्यसको 25% पनि वास्तविक किसानकोमा पुगेको छैन र हामीले नेपाल सरकारलाई के भनेका छौँ भने त्यो जसको लागि हो उस कहाँ 100% पुग्न पर्यो। अहिले के छ भने बिचौलियाहरू हाबी भएका छन्। तपाईहरु देख्नुहुन्छ होला कतै निस्केको बेलामा अहिले जहाँ तहीँ चाहिँ नि कृषि फार्म, पशु फार्म, अर्को फार्म के फार्म भनेर चाहिँ त्यहाँ बोर्ड लगाइएको हुन्छ र त्यसको पछाडिपट्टि केही हुन्न, सुक्खा ठाउँ हुन्छ र तपाईको अनुदानका कार्यक्रम आउँछन्, उनीहरूले फर्म भर्या हुन्छ, उनीहरूले पाएको हुन्छ। नेपाल सरकारले अहिले जुन तपाईको अनुदानका कार्यक्रमहरू ल्याएको छ त्यसमा तपाईको चाहिँ नि एउटा एनजिओले आफ्नो कार्यक्रम लिनको लागि जसरी एउटा प्रपोजल बनाउनु पर्छ, औपचारिकता निभाउनु पर्छ, त्यसै तरिकाले पुरा फर्मेटहरू तयार गरेको छ। जो सर्वसाधारण किसान हो, माटो खेल्ने, माटो खेलाउने, माटोमा हुर्किने किसान हो, उसले त्यो फर्मेट नै भर्न सक्दैन। उसले त्यो फर्मेट कसरी भर्छ र उसले चाहिँ त्यो अनुदान प्राप्त गर्छ। हो, प्रक्रियाहरू पनि झन्झटिलो छ र तपाईको त्यो फर्मेट चाहिँ किसानले भर्न सक्दैन। यो चाहिँ हाम्रा नीति निर्माताहरूलाई सबैलाई थाहा छ र उनीहरूले थाहा पाई यो चाहिँ झन्झटिलो बनाएका हुन् भन्छौँ हामी। तपाईँ भन्नुहोला किन तपाईँले त्यसो भन्नुभयो भन्नुहोला, त्यसको हामीसँग पनि लजिक छ। जस्तो कि यस्तो किसिमको झन्झटिलो चाहिँ नि बनाइदियो भने अधिकांश किसानहरू त पढे लेखेका छैनन्, उनीहरूले चाहिँ यो फर्मेट भर्न सक्दैनन् र यो फर्मेट भर्न सक्ने भनेको बिचौलिया, अनि उनीहरूलाई चाहिन्छ थर्ड पर्सन भनेको एउटा बिचौलिया हुने भयो, मध्यस्थकर्ता। अनि त्यो मध्यस्थकर्ता राखेपछि बल्ल चाहिँ उले नेपाल सरकारका प्रतिनिधिहरूसँग र किसानसँग दुवैसँग चाहिँ नि बार्गेनिङ गर्ने भयो र त्यहाँबाट केही पर्सेन्ट उले लिने भयो र केही पर्सेन्ट नेपाल सरकारका कर्मचारी, नेता, मन्त्री सबै कहाँ पुग्ने भयो, केही पर्सेन्ट उले आफूले खाने भयो र बल्ल बचेको 25% जति मात्रै किसानलाई जाने भयो। यसका लागि उनीहरूले यस्तो किसिमको नीति नियम बनाएका छन्। जबकि हामीले बेला बेला भनिरहेका छौँ यो चाहिँ सरल हुनुपर्छ भनेर, तर पनि प्रक्रिया चाहिँ सरल बनाइदिनु पर्यो भन्ने यहाँहरूको भनाइ हो। सरल बनाउनु पर्यो। जस्तो हाम्रै कारणले यो किसान परिचय पत्रको चाहिँ नि व्यवस्था गरियो, तर अहिले यो किसान परिचय पत्रको कुनै चाहिँ नि सदुपयोग भएको छैन। अब नेपाल सरकारको अनुदान लिनु पर्यो भने कि फर्म दर्ता गरेको हुनु पर्यो, कि चाहिँ सहकारीमा आबद्ध हुनु पर्यो, कि समूहमा आबद्ध हुनु पर्यो। तर अधिकांश किसान यो तीनै क्षेत्रभन्दा बाहिर छन्, जो समूहमा पनि छैनन्, सहकारीमा पनि छैनन्, निजी फर्म पनि दर्ता गरेका छैनन्। उनीहरूलाई मात्रै माटो खेलाउन, खनजोत गर्न, खेतीपाती गर्न, कृषि कार्य गर्न मात्रै आउँछ र त्यस्ता किसानहरूसँग किसान परिचय पत्र मात्रै छ। तर उनीहरू फेरि त्यो अनुदानबाट सरकारले दिने सुविधाबाट बाहिर छन्, हैन। अब नेपाल सरकारले एउटा के नीति बनाउनु पर्छ भने किसान परिचय पत्रको आधारमा पनि उनीहरूले त्यो अनुदानका कार्यक्रमहरूमा समावेश हुन पाउनुपर्छ। अनि बल्ल चाहिँ सबै किसान समेटिन्छन् र जो अनुदानको अर्को छ नि फर्मेट, यो फर्मेट चाहिँ केही भर्न पर्दैन, हैन। उसले एउटा सामान्य निवेदनका आधारमा पाउनुपर्छ। प्रक्रिया त पुरा गर्नुपर्छ होला नि। प्रक्रिया त उनीहरू आउन् न, तपाईको आउन फिल्ड हेरुन्, फिल्डमा गरेको छ कि छैन, फिल्डमा हुनु पर्यो। एक्ज्याक्ट चाहिँ फिल्डमा हुनु पर्यो। फिल्डमा चाहिँ किसानले गरेको छ कि छैन, हैन। अब त्यो फिल्डमा पनि जस्तो देखावटी फिल्ड कसैले चाहिँ अर्काको बारी देखाएर यो मेरो हो भनेर चाहिँ गरिरहेछन्, त्यस्ताले पाइरहेछन्। तर वास्तविक किसान कहाँ चाहिँ नै पुग्नु पर्यो, वास्तविक किसान पहिचान गर्नु पर्यो। वास्तविक किसान भन्नाले के बुझिन्छ? वास्तविक भन्नाले जसले गरी खाएको छ। यहाँ किसान पनि 2-3 किसिमका किसान छन्। जस्तो अब नेपाल कृषि प्रधान देश भनिन्छ, 100औं बिघा जग्गा छ, उनीहरू काठमाडौँ बसेका छन्, यहाँ चाहिँ तपाईको एउटा फर्म भनेर बोर्ड टाङ्दिया छन्, हैन। त्यो किसान गरी खाने किसान अर्कै हुन्छ, तर
त्यो चाहिँ बोर्ड टाङ्दिया छ, उसले आफ्नो नाममा दर्ता गरेका छ, सब प्रपोजल लेखाएको छ, काठमाडौँबाटै सब पेस गर्छ, कार्यक्रम पर्छ, यहाँ आएर ल यसो यसो गर भन्छ। ती गर्नेहरूले गर्छन्, गरी खानेहरूले गर्छन् मात्रै, तर त्यो अनुदान उसैले वहीँ कुम्ल्याएको हुन्छ। त्यो चाहिँ नेपाल सरकारले त्यो पत्ता लगाउनु पर्यो, वास्तविक किसान हो कि होइन यो भनेर। यस्ता कमजोरीहरू धेरै। अब यी त भए अब सरकारका पक्षसँग सम्बन्धित समस्याहरू होइन। सरकारले जुन किसिमको भन्नुभयो नि प्रक्रियाहरू झन् जटिलो बनाएको छ, कागजी प्रक्रियाहरू, त्यो प्रक्रिया भयो। अब कृषिका वास्तविक समस्याहरू के छन् यहाँलाई के लाग्छ? कृषिका समस्याहरू पनि धेरै छन्। भौतिक पूर्वाधारको समस्या छ, मेन त यहाँ न सिँचाइको समस्या छ, र चाहिँ यहाँ बिउ बिजनमा समस्या छ। सरल रूपमा बिउ बिजन पाइएको छैन। तपाईँको ल बिउ बिजन पाइयो, तपाईँको चक्लाबन्दी एउटा चाहिँ प्लटको सुविधा छैन, टुक्रा टुक्रा जमिन खण्डीकरण छ हैन। 2 कट्ठा एक ठाउँमा छ, 5 कट्ठा एक ठाउँमा छ, 4 कट्ठा एक ठाउँमा छ। त्यसले सिँचाइ पनि गर्न सकेका छैन र एउटा चाहिँ राम्रो व्यावसायिक रूपमा गर्न सकिरहेको छैन। एउटा चाहिँ क्रान्तिकारी भूनीति लागू गर्नुपर्छ, जग्गाको एकीकरण गर्नुपर्छ हैन। एउटा यो क्रान्तिकारी भूनीति लागू गरेर जग्गा एकीकरण गरेर एउटै चाहिँ प्लटमा दिनु पर्यो हैन किसानलाई। र अर्को चाहिँ नि भौतिक पूर्वाधारहरू पर्याप्त बनाइदिनु पर्यो, सिँचाइको व्यवस्था हुनु पर्यो, र किसानलाई चाहिँ नि यो मल बिउ समयमा उपलब्ध गराउनु पर्यो हैन। र यो अनुदान जुन छ नि, यो जुन अहिले पनि दिइरहेछ, मलमा अनुदान छ, सिँचाइमा अनुदान छ, यो अनुदानलाई अब यो वस्तुमै अनुदान दिनु पर्यो के। जस्तो कि यो जसले किन्यो उसले पायो, खरिद गर्ने बेलामा अनुदान। जस्तो अब चाहिँ यो मिनी टिलरको कुरा भयो, त्यो मिनी ट्र्याक्टरको कुरा भयो, ल यन्त्रीकरण जुन उसले दिन्छ त्यो प्रपोजल माग्छ। अब त्यहाँ माग्छ, सीमित 2-4 जनाले चाहिँ प्रपोजल हाल्छन्, पाउँछन्। त्यही पनि उही अघि मैले भनिहालेँ नि, पहुँचको भरमा त्यस्ताले मात्रै भयो। त्यस्तो होइन, जसलाई चाहिन्छ उसले किन्छ, अनि उसले चाहिँ त्यसमा अनुदान यति %, कति % हो सरकारले दिने, त्यो तोकेर वस्तुमै खरिद गर्दाखेरि नै अनुदान दियोस्। यो पनि एउटा कृषिको समस्या नै भन्छु म त। यस्ता यावत समस्या छन्। अब समस्या त देखाइहाल्नु भयो होइन। विभिन्न समस्याहरू जस्तै मलको अभाव, बिउको अभाव होइन, समयमै पानीको अभाव। अब यस्ता समस्याहरू छन्। हामी अब कृषि क्रान्तिका कुरा गर्दैछौँ होइन, कृषिलाई विकास गर्ने कुरा गर्दैछौँ। अब यस्तो समस्याहरू समाधान गर्नका लागि अब हाम्रो नेपाल सरकारले र अब हाम्रो राष्ट्रिय कृषक महासङ्घले पनि यसमा के पहल, के भूमिका निर्वाह गर्न सक्छ जस्तो लाग्छ? अब यसमा हाम्रो भूमिका भनेको खबरदारी गर्ने। हामीले मात्रै खबरदारी गर्न सक्छौँ हैन। र सरकारलाई सही बाटोमा हिँड भन्ने हो हामीले। र यो गर्ने चाहिँ सरकारले के गरिदियोस् जस्तो लाग्छ यहाँहरूलाई? सरकारले के गरिदिनु पर्यो भनेपछि किसानका लागि अघि पनि मैले भने जस्तो एउटा एकीकृत भूनीति लागू गर्नु पर्यो, जमिनलाई एकीकरण गर्नु पर्यो, यो एउटा सरकारले गर्नु पर्यो। र अर्को तपाईँको सिँचाइको व्यवस्था गर्नु पर्यो। कृषिका लागि सिँचाइ अति आवश्यक छ। र यो जुन जति बेला मल चाहिने हो त्यति बेला मलको अभाव देखिन्छ। त्यो मल फ्याक्ट्रीहरू चाहिँ सरकारले मल उत्पादनमा अलिकति जोड दिनु पर्यो। जस्तो यो रासायनिक मलहरू नभएर जस्तो हामीले जैविक मलहरू, जस्तो पहिले तपाईँको चाहिँ पशुपालनहरू धेरै हुन्थ्यो र मलको रासायनिक मल त्यति प्रचलनमा थिएन। त्यति बेला मलको अभाव पनि थिएन। जब यो रासायनिक मलको चाहिँ नि प्रचलन आयो त्यसपछि यो रासायनिक मलको अभाव हुन पनि थाल्यो र माटोको उर्वरा शक्ति पनि नष्ट हुँदै गयो। र अब चाहिँ के गर्नुपर्छ भने सरकारले यो पशुपालनमा चाहिँ बढावा गर्न पर्यो र यो जैविक मल हैन, गोठे मल, गड्यौले मल, यस्ता यिनी मलहरूको उत्पादनतर्फ बढी फोकस गर्न पर्यो। र यो सरकारले नै आफैले हुन्छ या निजी क्षेत्रलाई दिएर हुन्छ या कसरी हुन्छ, सरकारले त्यो व्यवस्था गरेर मलको व्यवस्था, सिँचाइको व्यवस्था, बिउको व्यवस्था र जमिन एकीकरणको व्यवस्था यति गरिदियो भने नेपाल आत्मनिर्भर हुन्छ। अहिले कृषि प्रधान देश भनिएको छ,
तर सबै चिज बाहिरबाट ल्याउनु पर्छ भने के को कृषि प्रधान देश हैन। अहिले त यो देशलाई कृषि प्रधान देश नभनेर विदेश प्रधान देश भन्दा पनि हुन्छ। सबै जनशक्तिभरि विदेशतिर जाने, यहाँ नेपालमा चाहिँ जनशक्ति नै नहुने, यहाँ युवाभरि खाडीमा, वृद्धाभरि बाढीमा, यस्तो छ अहिलेको समय अवस्था। त्यसकारणले यो युवा शक्तिलाई कसरी कृषिमा आकर्षित गर्ने, यो विषयमा सरकारले चाहिँ नि सोच्नुपर्छ। अब कृषिका समस्याहरू थुप्रै छन् हैन। अब हामीले अब यो समस्याहरू यसरी समाधान गर्न सकिन्छ भन्ने पनि कुरा गऱ्यौँ। यो कुरालाई नेपाल सरकारले जोडदारले लागू गरोस् भन्ने यहाँहरूको माग हो। त्यसो भए अब नेपाल सरकारले यो कुराहरूलाई किन लागू गर्दैन त? यसको मतलब मनोवैज्ञानिक पक्ष के छ यहाँ, भित्री रहस्य? अब त्यो किन लागू गर्दैन भन्ने कुरा आखिर त नेपाल सरकारलाई पनि थाहा होला। यो चाहिँ के हो भन्नुहुन्छ भने नेपाल सरकारले किन लागू गर्दैन यो विषयमा मैले चाहिँ अब कसरी भन्न सक्छु र यो त नेपाल सरकारका प्रतिनिधिहरूसँगै सोध्या भए अझ प्रश्न हुन्थ्यो। तर पनि मलाई लाग्छ हजुर त्यो दूरदृष्टि भएका नेताहरू त्यहाँ नपुगेर हो कि हैन, उनीहरूले त्यतातिर ध्यानै नदिएर हो कि, र उनीहरूले यो विषयमा चाहिँ त्यसरी एउटा भिजन नै छैन के उनीहरूसँग। अहिलेका नेताहरूसँग जस्तो कृषि मन्त्री बनाइन्छ, उसले माटो एक दिन पनि छोएको छैन होला, कृषि कार्य एक दिन पनि गरेको छैन होला, अनि उसले कसरी चाहिँ यस्तो भिजन ल्याउन सक्छ? त्यसकारण कृषिमा हुर्के बढेको र कृषिबाटै पोख्त भएको, कृषि पेसामा पोख्त भएको मान्छेहरूलाई चाहिँ नि कृषि मन्त्री बनाइयो भने अनि बल्ल चाहिँ कृषिमा यस्ता चाहिँ नि अलिकति केही परिवर्तन हुन्थ्यो कि हैन। त्यो नभएर नै हुनसक्छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ। अब यो चाहिँ मैले नबुझेको पनि हुन सक्छु, तर अबको चाहिँ नि यो भावी कृषि मन्त्री हाम्रो महासङ्घबाटै कसैलाई बनाइयो भने हामी यी कृषिका समस्याहरूलाई पूर्ण रूपमा एकैपटक समाधान गर्न त सक्दैनौँ। तर आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजनको कार्यक्रम कृषि क्रान्ति। कार्यक्रम कृषि क्रान्तिमा यहाँलाई पुनः स्वागत छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका जिल्ला सचिव नारायण प्रसाद शर्माज्यू। उहाँलाई म पुनः स्वागत गरेँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब कृषिका समस्याहरू थुप्रै छन्, कृषिका समस्याहरू पनि हामीले भनिहाल्यौँ हैन। अनि अब कृषिका समाधानका उपायहरू पनि लगभग हामीले भनिसक्यौँ। अब कृषिलाई यत्रो समस्या छ, कृषि प्रधान देश हो। अब कृषि विकास नभइकन नेपाल पक्कै पनि विकासतिर जान असम्भव नै छ। कृषि क्रान्ति मार्फत नै नेपाललाई समृद्ध नेपाल र सुखी नेपाली बनाउन सकिन्छ जस्तो हामीलाई लाग्छ। अब यसमा हाम्रो राष्ट्रिय कृषक महासङ्घले पनि खबरदारी गर्दै आइराखेको छ हैन। अब के यो राष्ट्रिय कृषक समूह महासङ्घले यो कृषिका विषयमा जुन मुद्दा उठाइराखेको छ, यसले अझ सशक्त रूपमा उठाउनु पर्छ जस्तो लाग्छ हैन। अब त्यसका लागि राष्ट्रिय कृषक समूह महासङ्घले आफ्नो सङ्गठन विस्तारलाई कसरी अगाडि बढाइराखेको छ? धन्यवाद। र यो बडा सान्दर्भिक कुरा यहाँले उठाउनु भयो। र यो कृषिका विषयमा जो हामीले गर्नुपर्ने कुराहरू गर्दैछौँ यो पर्याप्त पक्कै पनि छैन, र यसलाई अझ जोडदार रूपमा उठाउनको लागि हामीले आफ्नो सङ्गठनका सम्पूर्ण साथीहरूको क्षमता विकास पनि गर्नुपर्छ। एक त यसमा आबद्ध हुने, हाम्रो महासङ्घमा आबद्ध हुने भनेका किसानहरू नै हुन्। किसानहरू त्यसै नै त्यति पढे लेखेका हुँदैनन् र हामी त्यति क्षमता विकास भएको पनि हुँदैन हाम्रो, र हाम्रा प्रतिनिधि भनेका पनि त्यस्तै मध्येबाट हामी तिनै किसानहरू मध्येका प्रतिनिधि हौँ। त्यसैले पहिलो कुरा त हामी आफ्नो क्षमता विकास गर्नुपर्छ र हामी अझ सशक्त हुँदै जानुपर्छ। हामी नै क्षमतावान भएनौँ भने हामीले सरकारलाई सजग गराउन सक्दैनौँ।
यो सङ्गठन विस्तार गर्ने क्रममा यहाँहरूको सङ्गठन देशव्यापीमा फैलिएको छ भन्नुभयो होइन, हाम्रो बाँके जिल्लामा पनि के छ अवस्था यो? म भन्दैछु होइन। अब यो सशक्त हुनुपर्छ र हाम्रो अहिलेको अवस्था के छ भने हामी हुन त 55 जिल्लामा अहिले चाहिँ हाम्रो सङ्गठन विस्तार भएको छ, 7 प्रदेशमा छ र हामीले अब विधानतः हामी चाहिँ प्रत्येक वडामा जानुपर्ने हो र हाम्रा सबै स्थानीय तहमा हामी पुग्नुपर्ने हो, तर पनि हामी कतिपय ठाउँमा पुग्न सकिरहेका छैनौँ र हामीले अब जहाँ पुग्न सकेका छौँ त्यहाँ पनि हामी जसरी प्रस्तुत हुनुपर्ने हो त्यसरी प्रस्तुत हुन सकिरहेका छैनौँ। यसका विविध खाले अब कठिनाइहरू छन् र ती कठिनाइका बावजुद पनि हामी अब बाँकी रहेका ठाउँहरूमा हाम्रो सङ्गठनलाई विस्तार गर्छौँ र हाम्रा भएका सङ्गठनहरूलाई पनि हामी मजबुत बनाउँछौँ र हामी कृषिका सवालहरूलाई चाहिँ नि अझ जुझारु रूपमा उठाउँछौँ। अब कृषिका समस्याहरूलाई हामीले अब पहिचान पनि गऱ्यौँ होइन, अब यसका समाधानका उपायहरू पनि जान्यौँ। अब कृषक समूह महासङ्घलाई यो कृषि क्रान्तिमा अगाडि बढाउनको लागि अब यसले आगामी दिनहरूमा के योजनाहरू बनाएको छ त? आगामी दिनहरूका योजनाहरू के छन्? कृषक समूह महासङ्घका योजनाहरू भनेको जस्तो मैले अघि पनि भने नि, कृषिका जुन गतिविधिहरू छन्, कृषि विकासका गतिविधिहरूमा टेवा पुर्याउने र कृषि विकासमा जो चाहिँ नै बाधक छन्, जो चाहिँ कृषि विकासमा भएका चाहिँ नै जो विकृति र विसङ्गतिहरू छन्, त्यस्ता ती कुराहरूलाई हामीले पहिचान गर्ने र त्यसबाट चाहिँ नि किसानहरूलाई जोगाउने एउटा हाम्रो त्यो भावी एउटा रणनीति छ। अर्को, किसानलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई किसानहरूलाई कसरी हुन्छ यो आफ्नो सेवा सुविधाका विषयमा किसानहरूको पहुँच कसरी पुग्छ हैन, उनीहरूको पहुँचका विषयमा चाहिँ नि उनीहरूलाई अवार गराउने हैन। र अर्को कुरा के छ भन्दाखेरि अहिले जुन देशमा बेरोजगारी समस्या छ भनेर हामी सबै नेतादेखि जनतासम्म सबै खोकिरहेका छौँ। सबैले बेरोजगारी समस्या समाधान गर्नु पर्यो र यो एउटा क्षेत्र मात्रै छ, कृषि क्षेत्र। कृषि क्षेत्रमा सरकारले सही तरिकाले सोच्यो र सही तरिकाले लगानी गर्यो भने कृषि क्षेत्रले तपाईको बेरोजगारी समस्या समाधान गर्छ। 95 नेपाल सरकारले कृषिमा लगानी गरेको यहाँलाई लाग्दैन? कृषिमा लगानी त गरेको छ, तर त्यो लगानी वास्तविक किसानका लागि लगानी भएको छैन। त्यो लगानी नेताका आशे पासे चम्चेहरूको लागि भएको छ, मध्यस्थकर्ताहरूको लागि भएको छ। त्यसकारणले कृषिमा सही तरिकाले उचित लगानी हुनु पर्यो। लगानी भएको छ तर त्यो उचित छैन हैन, समुचित लगानी छैन हैन, समानुपातिक लगानी छैन हैन। त्यसकारण यो लगानी सही तरिकाले हुनु पर्यो र त्यसरी सही तरिकाले वास्तविक किसानसम्म त्यो लगानी पुग्यो भने कृषिले नै देशको बेरोजगारी समस्या समाधान गर्छ। 95% लाई रोजगारी दिन सक्छ कृषिले तपाईको, र 95% जनता तपाईको स्वरोजगार हुन्छन् र आत्मनिर्भर हुन्छन्। अहिले हामी आलु विदेशबाट ल्याइरहेका छौँ हैन, एउटा आलु ब्लक बनाओ सरकारले हैन। हामी चाहिँ नि चामल विदेशबाट ल्याइरहेका छौँ। धान ब्लक बनाओस् सरकारले, तोकोस्, त्यहाँ धान मात्रै खेती होस् हैन, पूर्वाधारहरू विकास गरोस्। को बेरोजगार हुन्छ? तपाईको धान चाहिँ टन्नै उत्पादन भयो भने उत्पादन गर्ने किसानले रोजगारी पाउँछ। त्यसपछि चाहिँ नि त्यो धान कुट्ने कल कारखाना मिलहरू सञ्चालन हुन्छन्, अनि त्यसपछि त्यो मिलमा रोजगारी पाउँछ एउटा मालिक हुन्छ, त्यसमा मिलमा काम गर्ने अरू मिस्त्रीदेखि लिएर अरू कामदारहरूले रोजगार पाउँछन्। खेतीपाती गर्दाखेरि त्यहाँ चाहिँ नि
श्रमिकहरूले रोजगारी पाउँछन्। त्यसपछि अब तपाईँको त्यो बेच्ने व्यापारीहरू बढ्छन्, व्यापारीहरूले रोजगारी पाउँछन्। हेर्नुहोस् त कतिजनाले रोजगारी पाए, बेरोजगारी समस्या समाधान भयो कि भयो? यहीँबाट हुन्छ। कृषिलाई क्रान्ति गर्न सक्यो भने बेरोजगारीको उदाहरण भयो। यस्तै कैयौँ चिजहरू उत्पादन गर्न सकिन्छ। यो कृषिबाट विभिन्न रोजगारीहरू पनि सिर्जना गर्न सकिन्छ र यसले चाहिँ हाम्रो नेपाललाई समृद्ध बनाउनमा पनि टेवा पुर्याउँछ। र तपाईँको हेर्नुहोस् न, तपाईँको बेलायत पनि त कृषि क्रान्तिबाटै अगाडि बढ्या हो भने तपाईँको चाहिँ नि नेपालमा त झन् चाहिँ नि कृषियोग्य जमिन छ हैन। अब विश्वमै पानीको चाहिँ नि स्रोत चाहिँ यहाँ धेरै छ हैन। धेरै पानीको स्रोत छ, तर त्यो पानी चाहिँ नि त्यस्तिकै खेर गइरहेको छ र हाम्रो भूमि त्यही पानी नपाएर सुक्खा बन्जड भएको छ। त्यही पानीलाई युटिलाइज गर्नुस् हैन। प्रत्येक किसानको खेतमा पानी पुर्याइदियो भने अनि उत्पादन चौगुना बढ्छ। उत्पादन बढ्यो भने त चाहिँ नि आय स्रोत चाहिँ नि बढ्यो, ग्रास्त उत्पादन बढ्यो, सबै बढेपछि त समृद्ध देश त्यसै भइगयो। त्यसकारण कृषिमा सही तरिकाले सही लगानी गर्यो भने नेपाल समृद्ध पनि हुन्छ र बेरोजगारी समस्या पनि समाधान हुन्छ। भनेपछि अब कृषि क्रान्तिको गर्नुको विकल्प छैन। कृषि क्रान्ति आवश्यक छ। कृषि क्रान्ति, कृषिबाटै अहिले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा सरकारले जुन नारा ल्याएको छ त्यो नारालाई पुरा गर्नु छ र नेपाललाई समृद्ध बनाउनु छ र नेपालीलाई सुखी बनाउनु छ भने कृषिमा आधुनिकीकरण हुनु पर्यो। मात्रै त्यो सम्भव छ भने कृषिबाट मात्रै सम्भव छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ हैन। यहाँलाई हामीले कार्यक्रममा बोलायौँ, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा यहाँले किसानलाई केही भन्नुपर्ने केही कुराहरू छन्? किसानलाई भन्नुपर्ने कुराहरू, तपाईहरू चाहिँ नि इमान्दारितापूर्वक आफ्नो चाहिँ नि कृषि कर्ममा लाग्नुस् हैन। र बेला बेलामा यस्ता चाहिँ नि यो जुन किसानका हकितका विषयमा चाहिँ नि आउने चाहिँ नि कृषक महासङ्घ भयो हैन, यस्ता चाहिँ कुराहरूमा चाहिँ नि तपाईहरू सल्लाह सुझाव लिनुस्। र यो महासङ्घ जहिले पनि चाहिँ नि किसानका पक्षमा वकालत गर्न तयार छ। र कहीँ कतै किसानहरूले त्यस्तो किसानको नाममा आएको चाहिँ नि जुन सेवा सुविधाहरू दुरुपयोग भएको छ कहीँ कतैबाट भने महासङ्घलाई जानकारी गराउनुस्। हामी त्यसको चाहिँ प्रतिवाद गर्छौँ। र अर्को कुरा, तपाईहरू आफ्नो अधिकार लिनलाई चाहिँ नि कहिले पनि नडराउनुस् र सधैँ आफूले सकिन्छ आफूले चाहिँ नि त्यहाँ चाहिँ नि उ गर्नुस्। र आफूले सकिन्न भने महासङ्घका प्रतिनिधिहरू हुन्छन्। तपाईँको वडामा पनि छ महासङ्घ, वडामा नभए गाउँपालिकामा छ, जिल्लामा छ, हरेक तहमा छ। महासङ्घलाई जानकारी गराउनुस्। महासङ्घले हरपल तपाईँहरूको चाहिँ नि साथमा रहेर तपाईँहरूलाई सहयोग गर्छ भन्दै म तपाईँहरूको यो चाहिँ नि लोकप्रिय च्यानल मार्फत जुन मेरा कुराहरू राख्ने अवसर जुटाइदिनु भयो यसको लागि तपाईँलाई धन्यवाद दिँदै र म समस्त किसानहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले यो हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि बिदा हौँ। हवस् त, धन्यवाद।